यदि तपाईहरुलाई YouTube देखि पैसा कमाउन मन छ तर तपाईहरुको भोइस युज गर्न मन छैन, तपाईहरुलाई मुख देखाउन मन छैन, तपाईहरुलाई आफ्नो भिडियो बनाउन मन छैन भने तपाईहरुले एआई लाई काम अराएर पैसा कमाउन सक्नुहुन्छ। त्यो पनि विथिन अ 5 मिनेट। यो भिडियोमा म तपाईहरुलाई एउटा ब्रान्ड न्यू YouTube च्यानल खोलेर त्यसमा कन्टेन्ट हालेर देखाउँछु। अब तपाईहरुलाई एआई देखि भिडियो बनाएकोमा मोनेटाइज हुन्छ हुँदैन, कसरी पैसा कमाउने भन्ने तपाईहरुको दिमागमा घुमिरा होला। त्यसको लागि तपाईले यहाँ देख्न सक्नुहुन्छ। मैले एउटा च्यानलको सोशल ब्लेडमा तपाईलाई देखाएको छु। यो विस्डम अफ द एज भन्ने एउटा युट्युब च्यानल रहेको छ। यहाँ देख्न सक्नुहुन्छ युट्युबमा। यसले के हाल्छ? केवल एआई ले बनाएको स्लाइड शो र म्युजिक मात्र हाल्छ। एआई ले जेनेरेट गरेको भोइस। तपाईले युट्युबमा गएर चेक गर्न पनि सक्नुहुन्छ आफ्नै आँखाले। त्यसपछि अर्को एउटा युट्युब च्यानल रहेको छ। यहाँ देख्न सक्नुहुन्छ ल्युका रोबर्क्स भन्ने। यसले पनि गर्ने भनेको त्यही हो। एआई ले बोलेको शब्दलाई हाल्ने हो, बाँकी के पनि गर्दैन। अब यिनीहरुको तपाईले मन्थली अर्निङ हेर्न सक्नुहुन्छ। विस्डम अफ द एज भनेको देख्न सक्नुहुन्छ मन्थली यसले 50,000 इजिली कमाउँछ। तपाईले देख्न सक्नुहुन्छ सोशल ब्लेडमा म तपाईलाई प्रुफ देखाइरहेको छु। यो मैले कुनै पनि तपाईलाई केही गरेको छैन। यदि मोनेटाइजेसन नहुने हो भने यता सोशल ब्लेडले यसको पैसा चाहिँ देखाउँदैन थियो। त्यस्तै गरी अर्को अघि देखाएको च्यानलको तपाईले देख्न सक्नुहुन्छ यसले मन्थली 2 देखि 3 लाख मन्थली कमाउँछ। त्यो पनि युट्युब देखि विथ द हेल्प अफ एआई। र यो सेम कुरा र सेम अर्निङ तपाईहरुले पनि गर्न सक्नुहुन्छ यदि मैले भनेको मेथडहरु फलो गर्नुहुन्छ र निरन्तर दिनुहुन्छ भने। सो आजको यो भिडियो अन्तिमसम्म हेर्नुभयो भने तपाईले एआई को मद्दतदेखि कसरी एउटा ब्रान्ड न्यू युट्युब च्यानल स्टार्ट गर्न सक्नुहुन्छ त्यो सिक्नुहुनेछ। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईहरु यो युट्युब च्यानलमा पहिलो चोटी आउँदै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला, किनकि हामीले तपाईलाई अर्निङ रिलेटेड जेन्युइन मेथड मात्र प्रोवाइड गर्छौं। सबैभन्दा अगाडि अब तपाईले के गर्नुपर्ने हुन्छ भन्दाखेरि जस्ट युट्युबमा गएर तपाईले एउटा ब्रान्ड न्यू च्यानल तपाईले क्रिएट गर्नुपर्ने हुन्छ। सो इजिली तपाईले युट्युब च्यानल क्रिएट गर्न सक्नुहुन्छ। नाम एउटा राम्रो डिसाइड गर्नु होला। तपाईले जेसुकै गर्न सक्नुहुन्छ। आजको हाम्रो निश चाहिँ के छ भन्दाखेरि मोटिभेशनल युट्युब च्यानल बनाउने हाम्रो निश छ। किनकि यता यिनीहरुले बनाएको पनि मोटिभेशनल छ र म पनि अहिले मोटिभेशनलै तपाईलाई देखाउन लागिरहेको छु। सेम मेथड फलो गरेर तपाईले जुनसुकै निशमा पनि काम गर्न सक्नुहुन्छ। सबभन्दा अगाडि एउटा युट्युब च्यानल बनाउनु होला र मैले सपोज गरिसके तपाईले बनाइसक्नुभयो। त्यसपछि अब सिम्पली के गर्ने? अब हामीलाई के थाहा युट्युब भिडियो बनाउनलाई स्क्रिप्ट चाहिन्छ। त्यसको लागि सिम्पली च्याट जीपीटी आउनु होला। तपाईले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ मैले के भनेको छु राइट 5 मोटिभेशनल कोट लाइक एन एंगेजिङ युट्युब भिडियो स्क्रिप्ट इन अबाउट 300 वर्ड भनेर मैले कमान्ड गरिदिएको छु च्याट जीपीटीलाई। त्यसपछि एन्टर गरेपछि यहाँ देख्न सक्नुहुन्छ यसले के गरिरहेछ? यसले मलाई स्क्रिप्ट जेनेरेट गरिरहेको छ। अब यसले आफ्नो नलेजहरु के छ त्यो सब प्रयोग गरेर मलाई एउटा स्क्रिप्ट दिइरहेको छ। तपाईले देख्न सक्नुहुन्छ यसले मलाई एउटा स्क्रिप्ट दिइसकेको छ। ओके, सिम्पली अब म यसलाई कपी गर्छु। सिम्पली कपी गर्नु होला यो सबैलाई। त्यसपछि कपी गरेर अब हाम्रो सेकेन्ड एआई टुलमा जानुपर्ने हुन्छ। त्यसको नाम चाहिँ के रहेको छ भन्दाखेरि यहाँ देख्न सक्नुहुन्छ 11 ल्याब्स भन्ने एउटा एआई टुल रहेको छ। सिम्पली तपाईहरु त्यता जान सक्नुहुन्छ। त्यसपछि सिम्पली तपाईले लिएको आफ्नो स्क्रिप्टलाई के गर्न सक्नुहुन्छ? पेस्ट गर्न सक्नुहुन्छ। ओके, तपाईले अलिकति एडिट गर्न पनि सक्नुहुन्छ। यो अलिकति यो फ्री ट्रायल भएर लिमिटेड छ हैन। लिमिटेड मतलब तपाईहरुको वर्ड यता कतिवटा छ यहाँ देख्न सक्नुहुन्छ। तपाईले 333 मात्र वर्डहरु यसले सपोर्ट गर्छ। अब त्यसको लागि तपाईले सिम्पली के गर्न सक्नुहुन्छ भन्दाखेरि अगाडि चाहिँ वर्डमा जानु होला। एउटा वर्ड सेम कुरा तपाईले आफ्नो मोबाइलमा पनि गर्न सक्नुहुन्छ। नोटमा जानु होला। ओके, मैले वर्ड ओपन गरेको छु। ओके, वर्ड ओपन गरेर सबभन्दा अगाडि चाहिँ म आफ्नो अघिको जुन स्क्रिप्ट छ त्यसलाई म यता पेस्ट गर्छु। यसलाई यता स्टोर गर्छु। अब यो तपाईले नोटमा स्टोर गर्न पनि सक्नुहुन्छ। अलराइट, देख्न सक्नुहुन्छ सिम्पली मेरो स्क्रिप्ट रेडी भइसकेको छ। मैले वर्डमा जस्ट तपाईले के चाहिने के नचाहिने त्यो तपाईलाई थाहा होला आफुलाई हैन। मैले सिम्पली यसलाई फ्याङ्दैछु। मलाई नचाहिने कुराहरु चाहिँ सिम्पली म के गर्छु फर्स्टको यो प्याराग्राफलाई मात्र लिन्छु। ओके, कपी गर्छु। त्यसपछि सिम्पली अघिको जुन हामीले वेबसाइट भनेको थियो त्यसमा जान्छु। यता पेस्ट गर्छु र अब के गर्छु सिम्पली भोइसलाई सुन्छु। ओके, सुन्नु भइसकेको छ। यसरी नै अब सेम यो मेथडलाई म कन्टिन्यू गर्छु। नेक्स्ट प्याराग्राफ यसलाई पनि म ल्याउँछु, कपी गर्छु, फेरि यता जान्छु, फेरि यसलाई कन्ट्रोल ए गर्छु, यसलाई फ्याङ्दिन्छु, अर्कोलाई ल्याएर पेस्ट गर्छु। सेम फेरि यसलाई म डाउनलोड गर्छु। यसरी नै अब तपाईले यो सब गर्न सक्नुहुन्छ। यो सब मैले गर्दै बसेँ भने चाहिँ अहिले के हुन्छ भन्दाखेरि भिडियो धेरै लामो हुन्छ। अब त्यसपछि सिम्पली तपाईले के गर्न सक्नुहुन्छ आफ्नो एउटा भिडियो एडिटर एप ओपन गर्न सक्नुहुन्छ। जुनसुकै पनि मैले तपाईलाई जहिले पनि सजेस्ट गर्छु क्यापकट फ्रीमा तपाईले गर्न सक्नुहुन्छ। क्यापकट मोबाइलको लागि पनि फ्री छ, डेस्कटपको लागि पनि फ्री छ। मैले त्यही ओपन गरेको छु। त्यसपछि सिम्पली के गर्न सक्नुहुन्छ यो माथिपट्टि यो
अडियो भन्ने छ। यो अडियोमा सिम्पली आएर तपाईँले के गर्न सक्नुहुन्छ, अडियोमा अहिले भर्खर हामीले जुन अडियो डाउनलोड गरेको थियौँ त्यो तपाईँले ल्याउन सक्नुहुन्छ। सो म यहाँ डाउनलोडमा जान्छु, जुन जति पनि डाउनलोड गर्नुभएको छ सबै ल्याउनु होला। सिम्पली त्यसपछि यसलाई ड्र्याग एन्ड ड्रप गर्नु होला यहाँ मुनिपट्टि। ओके, त्यसपछि यसलाई पनि ड्र्याग एन्ड ड्रप गर्नु होला। यसरी नै तपाईँले कन्टिन्यू गर्न सक्नुहुन्छ। मैले केवल यो जुनसुकै एपमा पनि तपाईँले गर्न सक्नुहुन्छ, सबको मेथड एउटै रह्यो। यति भइसकेको छ। अब यता तपाईँलाई फोटेज चाहिएको छ। फोटेजको लागि तपाईँले पिक्साबेब, पिक्सलल्याब जस्तो वेबसाइटहरू तपाईँले गर्न सक्नुहुन्छ। तर एआईको मद्दतदेखि गर्न चाहनुहुन्छ भने सिम्पली तपाईँले अब के गर्न सक्नुहुन्छ, अघिको हाम्रो च्याट जिपिटीमा तपाईँहरू ब्याक आउन सक्नुहुन्छ। च्याट जिपिटीमा आएर तपाईँले के गर्न सक्नुहुन्छ, सिम्पली लाएर ओके यो फर्स्टको प्याराग्राफलाई तपाईँले सिम्पली कपी गर्नु होला। यसलाई कपी गरेर अब तपाईँले यता आएर जुन एक-एकवटा प्याराग्राफलाई पेस्ट गर्नु होला पहिला। अनि अब यहाँ के गर्ने भन्दाखेरि गिभ मी अ प्रम्प्ट फर इमेज भनेर टाइप गर्नु होला। त्यति गर्ने बित्तिकै यसले अब तपाईँलाई एउटा प्रम्प्ट दिन्छ। अलराइट, देख्न सक्नुहुन्छ यसले हामीलाई एउटा दिइसकेको छ जुन हामीलाई प्रम्प्ट चाहिरहेको थियो। सिम्पली त्यसलाई कपी गर्नु होला र कपी गरेपछि अब थर्ड एआई टुल जुन लेक्सा भन्ने रहेको छ यहाँ देख्न सक्नुहुन्छ। यो लेक्सामा आउनु होला। सिम्पली जुन हामीले अहिले कपी गरिरहेको थियौँ, जुन प्रम्प्ट हामीले ल्याएको छौँ त्यसलाई सिम्पली यहाँ पेस्ट गर्नु होला र सर्च गर्नु होला। अब सर्च गर्ने बित्तिकै यहाँ मुनिपट्टि देख्न सक्नुहुन्छ यसले हामीलाई कम्प्लिटली जुन हाम्रो टेक्स्ट छ, जुन बोलेको छ टेक्स्ट, त्यही हिसाबले यसले हामीलाई के गरेको छ, फोटोहरू दिएको छ। अब सिम्पली यसलाई के गर्न सक्नुहुन्छ, यो भर्टिकल्ली यो सब तपाईँहरूले साइजहरू चाहिँ छान्न सक्नुहुन्छ। जस्तै थिचेर अब तपाईँलाई कुनमा चाहियो होइन, यस्तो चाहियो, यस्तो चाहियो, यस्तो चाहियो, सबै छान्न सक्नुहुन्छ। सिम्पली यहाँ डाउनलोड गरेर ओके म तपाईँलाई देखाउँछु। डाउनलोड गरेर यसरी तपाईँले यो क्यापकटमा ल्याउन सक्नुहुन्छ आफ्नो भिडियो एडिटरमा। सिम्पली यहाँ ल्याइसकेपछि तपाईँले सिम्पली यसरी अब भोइस र यसलाई तपाईँले के गर्न सक्नुहुन्छ, अलराइट यसरी अब तपाईँले भोइस अनुसारको मैले जुन प्रोसेस सिकाएको छु त्यो हिसाबले तपाईँले अलिकति मेहनत गरेर चाहिँ कलेक्ट गर्न सक्नुहुन्छ स्लाइड सो। त्यसपछि तपाईँको बोली के बोलेको छ सिम्पली यता जानु होला। अघि जुन स्क्रिप्ट छ यसलाई कपी गर्दै त्यता सब टाइटल एउटा क्रिएट गर्नु होला। यति गरिसकेपछि तपाईँको एउटा ब्रान्ड न्यू भिडियो तपाईँको रेडी हुन्छ। यसलाई सिम्पली तपाईँले युट्युबमा अपलोड गरेपछि कन्टिन्युसली तपाईँले अपलोड गर्नुभयो भने भोलिपछि तपाईँको च्यानल मोनेटाइज हुन्छ। अब त्यो मोनेटाइज हुन टाइम लाग्छ र यदि तपाईँले पेसेन्ट गर्नुहुन्छ र निरन्तर दिनुहुन्छ भने चाहिँ तपाईँले अवश्य पनि कमाउनुहुन्छ। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र कुनै डाउट छ भने कृपया कमेन्टमा सोध्नुहोला र यस्तै भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला।